नमस्कार म रबिन मोक्तान आजको यस टपिक्समा हामी फोटोशपमा जिफ फर्मेटको जुन टेक्स्ट एनिमेसन कसरी क्रिएट गर्ने भनेर हेर्ने छौं जसलाई हामी ग्राफिक्स इन्टरचेन्ज फर्मेट पनि भन्न सक्छौं अर्थात बिटम्याप इमेज फर्मेट पनि भनेर भन्न सकिन्छ र यसको लागि तपाईले सुरुमा कन्ट्रोल यान गर्नु होला त्यसपछि एउटा आफूलाई आवश्यक पर्ने एउटा कुनै साइज यहाँ तपाईले दिन सक्नुहुन्छ जस्तै मैले अहिले विथमा चाहिँ यहाँ 3 राखिदिए त्यस्तै यसमा चाहिँ म 1.5 राखिदिन्छु र त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो आवश्यकता अनुसारको टेक्स्ट यहाँ लेख्न सक्नुहुन्छ जस्तै अहिलेलाई मैले नर्मली यहाँ निकोला लेखे त्यस्तै कन्ट्रोल टी गर्नु होला र यसलाई अलिकति ठूलो बनाउनुस् हैन आफ्नो आवश्यकता अनुसारको साइजमा तपाईले चाहिँ यसलाई राख्न सक्नु हुनेछ र यति गरिसकेपछि यो टेक्स्टमा राइट क्लिक गर्दिनु होला त्यसपछि यहाँ नि जुन यो रास्टराइज टाइप भनेको छ यसमा क्लिक गर्दिनु होला र अब कन्ट्रोल थिचेर यहाँ क्लिक गर्दिनुस् र यसरी क्लिक गरिसकेपछि तपाई यहाँ ग्रेडियन्ट टुलमा जानु होला ग्रेडियन्ट टुलमा गइसकेपछि यहाँ कलर कस्तो खालको चाहिन्छ एउटा कुनै कलर सिलेक्सन गर्न सक्नुहुन्छ जस्तै मैले एउटा कुनै कलर सिलेक्सन गरे र म यहाँ यसरी सर र यसरी अप्लाई गर्दिन्छु त्यस्तै गरी म फेरि कन्ट्रोल जे गर्दिन्छु अनि कन्ट्रोल थिचेर यहाँ फेरि क्लिक गर्ने त्यस्तै तपाईले यो कलरलाई फेरि अर्को पट्टीबाट चाहिँ यसरी अप्लाई गर्न सक्नुहुन्छ फेरि कन्ट्रोल जे र फेरि कन्ट्रोल थिचेर यहाँ क्लिक गर्नु होला त्यस्तै तपाईलाई अब कस्तो खालको कलर चाहिन्छ तपाईले अन्य कुनै कलर चेन्ज गर्न सक्नुहुन्छ यहाँ नेरी चाहिँ यसरी फेरि मैले कन्ट्रोल जे गरे र म फेरि कन्ट्रोल थिचेर यहाँ क्लिक गर्छु हेर्नु होला र यति गरिसकेपछि कन्ट्रोल डी गर्दिनुस् हैन यसलाई डिसलेक्ट गर्ने त्यस्तै विन्डोमा जाने विन्डो भित्र गइसकेपछि एनिमेसनमा क्लिक गर्नु होला र यति गरिसकेपछि यहाँ हेर्नु होला हामीसँग चाहिँ यहाँ नेरि जुन चारवटा लेयर देखिएको छ हैन यो ब्याकग्राउन्डलाई छोडेर त्यसैले तपाईले यहाँ चाहिँ चारवटा लेयर क्रिएट गर्नुपर्ने हुन्छ यति गरिसकेपछि यहाँ फर्स्टमा क्लिक गर्नु होला फर्स्टको लेयरमा क्लिक गरिसकेपछि यो दुईटालाई यो तीनटालाई हटाइदिनुस् हैन जस्तो अब फर्स्टको यहाँ तपाईले क्लिक गर्दाखेरि यहाँ फर्स्टको राख्ने त्यस्तै सेकेन्डमा बस्दाखेरि सेकेन्डको राख्ने अनि यो फर्स्टको हटाउने त्यस्तै हामी यहाँ थर्डमा जाँदाखेरि चाहिँ तपाईले यहाँ थर्ड लेयरलाई चाहिँ एक्टिभ गर्नु होला त्यस्तै यसको चाहिँ आँखा हाइड गर्दिनु होला र अन्तिममा सेलेक्सन गर्दाखेरि अन्तिमको लेयरलाई यसरी आँखा सो गरिदिनुहोस् र फर्स्टको चाहिँ हटाइदिनुहोस् यति गरिसकेपछि तपाईँले यहाँ प्ले बटनमा क्लिक गरिदिनु होला जुन तपाईँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन र यसमा स्टप गर्न हामी यहाँ क्लिक गरिदिन्छौँ त्यस्तै यसको तपाईँले जुन स्पिड पनि बढाउने वा घटाउने गर्न सक्नुहुन्छ जस्तो मैले यहाँ क्लिक गरेँ त्यस्तै सिफ्ट थिचेर यहाँ क्लिक गर्नुभयो भने सबै लेयरलाई एकैचोटि सेलेक्सन गर्न सक्नुहुन्छ र बाँकी यहाँ क्लिक गरिदिन्छु त्यस्तै जस्तो म अहिलेलाई नर्मल्ली 0.2 गरिदिन्छु तपाईँ हेर्नु होला यहाँनिर होइन यसरी जस्तो मानौ मलाई चाहिँ यहाँ आइपुगेपछि अलिकति स्टप अलिकति रोकिएको जस्तो हुनु पऱ्यो होला 0.5 अनि अरूमा चाहिँ हामी त्यति ग्याप नराखौँ जस्तो नर्मल्ली ल अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ होइन यहाँ छेउमा आएपछि अलिकति स्टप भएको देखिन्छ हल्का रोकिएको हेर्नु होला यसरी त्यस्तै यसरी तपाईँले जुन क्रिएट गरिसकेपछि यसलाई सेभ गर्नको लागि भने चाहिँ यहाँ जानुपर्ने हुन्छ फाइलमा जाने अनि सेभ फर वेब एन्ड डिभाइसेस गर्नु होला र यहाँ यस्तो खालको एउटा इन्टरफेस आउँछ जसमा तपाईँले यहाँ चाहिँ यो जिफ फर्मेट सेलेक्सन गर्नु होला र सेभमा क्लिक गरिदिनुहोस् र सेभमा क्लिक गरिसकेपछि अब यसलाई कहाँ सेभ गर्ने होइन कुनै एउटा लोकेसन चुज गर्नु होला जस्तै मैले यहाँ चुज गरेँ र फाइल नेम चाहिँ म निकोला राखिदिन्छु निकोला त्यस पछाडि सेभ गरिदिनु होला र हामी यसलाई मिनिमाइज गरौँ त्यस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ डेस्कटपमा यहाँ हामीसँग निकोला यसरी हामी फोटोसपबाट चाहिँ जिफ फर्मेटको कुनै पनि टेक्स्टहरू क्रिएट गर्न सक्छौँ हस्त साथीहरू आजको यस टपिक्समा हामी यति नै हेर्नेछौँ धन्यवाद